नमस्कार साथीहरु। आज म तपाईलाई भिडियोको इन्ट्रो कसरी बनाउन सकिन्छ र साथैमा हामीले बेल आइकन कसरी बनाउने, सब्स्क्राइब आइकन कसरी बनाउने त्यसबारे भन्न गइरहेको छु। त्यसले राम्रै भिडियो हेर्नु होला, पुरा राम्रै बुझ्नेको लागि सुरुवात गरौँ साथी है। यदि तपाई मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला है र साथैमा रहेको बेल आइकनलाई पनि थिच्नु होला। यहाँ मैले सबैभन्दा पहिला के गरे भने तपाईलाई देखाउन चाहन्छु। मैले सबैभन्दा पहिला काइन मास्टर डाउनलोड गरेको छु। तपाईले पनि सजिलै काइन मास्टर आफ्नो प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि तपाईले जब यसलाई ओपन गर्नुहुन्छ यस्तो खालको अप्सन आउँछ। यो ओपन गर्दाखेरि तपाईको यो प्लसको साइनमा क्लिक गर्नु होला र एमपीटी प्रोजेक्टमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईको यस्तो खाली अप्सन आउँछ। सबभन्दा पहिला हामीले एउटा कुनै पनि एउटा आफ्नो हिसाबले एउटा ब्याकग्राउन्ड सिलेक्ट गर्नु पर्यो हैन। मैले एउटा ब्याकग्राउन्ड सिलेक्ट गरेको छु। यसरी यो भयो। अब यसमा चाहिँ अब तपाईले सुरुमा चाहिँ यसको लागि जुन आवश्यक सामग्रीहरु हुन्छ म तपाईलाई भन्दै जान्छु। हामीले अब सबभन्दा पहिला एउटा मोबाइल बनाउनु पर्यो हैन। हामीसँग मोबाइल कहाँ छ भन्नुहुन्छ भने मैले यहाँ बनाएर राखिरहेको छु एउटा मोबाइल मेरो च्यानलको छ हैन। तपाईले एउटा आफ्नो मोबाइलको सेटिङमा मिलाउनु होला। अनि यो जुन छ डिजाइन यो तपाईले आफ्नो पिक्सल ल्याबमा गएर एउटा कुनै पनि एउटा मोबाइललाई डाउनलोड गर्नु होला। सबभन्दा पहिला मोबाइललाई डाउनलोड गरिसकेपछि त्यो चाहिँ अब तपाईको पीएनजी फाइल हुनु पर्छ जसको चाहिँ ब्याकग्राउन्ड नहोस् र ब्याकग्राउन्ड पनि मेरो पछिको भिडियोमा तपाईले हेरिसक्नु भएछ हामीले कसरी हटाउन सकिन्छ भनेर हैन। तपाईले त्यहाँबाट आफ्नो मोबाइलको साइडको यदि व्हाइट ब्याकग्राउन्ड छ भने हटाउन मिल्छ र त्यसलाई पीएनजी मा सेभ गर्नु होला हैन। त्यसपछि त्यो फाइलमा चाहिँ आफ्नो जुन तपाईको पेज छ त्यसको स्क्रिनशट लिनु होला र स्क्रिनशट लिइसकेपछि त्यति भाग रहने मात्रै टक्क तपाईको यो छोप्ने गरी स्क्रिनमा आउने गरी सेट गर्नु होला र यसलाई फेरि सेभ गर्नु होला। एउटा चाहिँ सब्स्क्राइब लेखेको, अर्को चाहिँ तपाईको सब्स्क्राइब भइसकेपछिको जुन अप्सन आउँछ नोटिफिकेसन बेलको लागि त्यो चाहिँ है। अब यहाँ चाहिँ जस्तै अब मैले मोबाइल लिइसके अनि तल यहाँ तपाईले हेर्न सक्नुहुन्छ। अब यो चाहिँ म हल्का अगाडि गर्छु नत्र यो भिडियोको अगाडि पछाडी जान्छ हैन। अब यहाँ हेर्नु होला। यो अब यसरी मेरो भिडियो गइरहेको छ हैन। अब यसबिचमा मैले अब सब्स्क्राइबरको मलाई अप्सन चाहियो। सब्स्क्राइब गर्नको लागि अब म एउटा सब्स्क्राइबर बटन लिएर आउँछु। अनि मेरो सब्स्क्राइब बटन भयो हैन। मैले यसलाई सबै गुगलबाट डाउनलोड गरेको छु। सरी यसलाई यहाँबाट भयो। तपाईले लिँदाखेरि यो माथिको मिडियाबाट नलिनु होला, लेयरबाट लिनु होला किनकि भिडियोको चाहिँ फुल इमेज आउँछ त्यसैले साइज ठुलो सानो गर्न मिल्दैन। चाहिँ यहाँबाट सब्स्क्राइबको बटन लिए मेरो सब्स्क्राइबको बटन आइसकेछ साथीहरु। अब हेरौँ है त्यसले कसरी काम गर्छ। अब यसलाई तपाईले कतिको अब यो आइसकेपछि यहाँ डिजाइन छ। जब तपाईको सुरुमा आओस् त यस्तो डिजाइनले दिने हो कि कुन डिजाइनले तपाईले यसलाई देखाउन चाहनुहुन्छ। अनि यहाँ चाहिँ टाइम छ कति टाइमको लागि आओस् हैन। मैले 1.5 राखेको छु। अनि अब यो पछाडी चाहिँ यो लाइन भन्दा पछाडी हुनु भएन। यो लाइन भन्दा यसलाई हामीले यसलाई कहाँबाट भिडियो कतिखेर स्टार्ट हेरि कुन हिसाबले आओस् भन्दा अब यसरी मोबाइलको पनि मैले यहाँबाट सेटिङ मिलाउँछु। अब यहाँ चाहिँ तपाईको तीनटा देखाइरहेको छ। यो टक्क तपाईले लेयरमा सिलेक्ट गर्नु होला अनि मात्रै तपाईले एडिटिङ गर्न मिल्छ। मैले यहाँ सिलेक्ट गरिसकेको छु यसलाई। त्यसपछि यहाँ पहिला अप्सन हो काट्नुको। सेकेन्ड अप्सन चाहिँ अब यो स्क्रिन बार हो। यसमा अहिले हामीले युज गर्न गइरादैन। मेन अब हामीले गर्ने भनेको यो तीनटा युज हो अहिले। यो कसरी आउने र आइसकेपछिको र यो लास्टको हैन। फर्स्टमा चाहिँ मैले क्लिक गरे। फर्स्टमा आउँदाखेरि चाहिँ यो ड्रपको डिजाइन मैले हालिरहेको छु हैन। यस्तै ड्रप होस् भनेर मेरो छ है। यहाँ अरु अप्सन पनि छ तपाईले हेर्न सक्नुहुन्छ। यस्तो खालको चाहियो कि तपाईलाई हैन। मैले ड्रप हालिरहेको छु। आएपछि ड्रप होस् हैन। अब यो ड्रप पनि अब फेरि यहाँ टाइमिङ छ। तपाईले स्लो पनि बनाउन सक्नुहुनेछ हैन। अनि यस्तै फास्ट पनि बनाउन सक्नुहुनेछ यहाँबाट यो अप्सनबाट हैन। अनि त्यसपछि तपाईको लास्टमा चाहिँ अब कुन हिसाबले जाओस् त हैन फेड गराइदिए मैले यस्तै जाओस् हैन। त्यसपछि तपाईको बिचमा चाहिँ अब केही गर्न देखाउन चाहन्छु कि केही नहोस् हैन। यस्तो केही मैले सादा राखिरहेको छु। म केही यसमा आइसकेपछि केही पनि यसमा भनौं न केही पनि मोसन नहोस् भन्ने खालको बिचमा राखिरहेको छु हैन। जस्ट सुरुमा र एन्डिङमा अब हेरौँ है। यस्तो आयो मेरो मोबाइल। त्यसपछि सब्स्क्राइबको च्यानल आयो हैन।
अब सब्सक्राइब आइसकेपछि अब मलाई मेरो हातको चिन्ह चाहियो हैन, त्यही भएर म अब यसलाई हल्का पछि ल्याउँछु र सब्सक्राइबनिर मैले यसलाई राखिरहेको छु हैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सब्सक्राइबसम्म छ मेरो। अब म यहाँ चाहिँ एउटा हात लिएर आउँछु है। सब्सक्राइबको बेल आयो, लेयरमा गयो, मिडियामा गयो। मैले हात पनि गुगलबाट नै डाउनलोड गरेको छु PNG फाइल भनेर हैन। र अब यसलाई मैले यस्तै राखेँ, सब्सक्राइब गर्नु होला भनेर हैन। अनि तपाईँले यसलाई सानो पनि साइज पनि सानो ठुलो गर्न सक्नुहुनेछ। अनि अब यसलाई पनि तपाईँले सुरुमा चाहिँ कुन हिसाबले आओस्, पप गर्ने हिसाबले यसरी देखाउन चाहनुहुन्छ कि यसरी देखाउन चाहनुहुन्छ कि हैन, कि भने अब यस्तो देखाउन चाहनुहुन्छ हैन। यो तपाईँको आफ्नो इच्छा हो हैन। अनि त्यसपछि यो सेकेन्डको चाहिँ अप्सन अब कुन हिसाबले यस्तै केही गर्न देखाउन चाहनुहुन्छ कि केही नराख्ने हैन। यहाँ पनि अब धेरै अप्सन छन् तपाईँको। मैले यसलाई नन गर्न गइरहेको छु। त्यसपछि मेरो लास्टको अप्सन चाहिँ कसरी जाओस् भन्दाखेरि फेडमा जाओस् हैन, कि भने स्लाइड लेफ्टबाट गयो भयो कि स्लाइड डाउन यसरी हात झर्छ हैन। अब मेरो चाहिँ म हेरौँ है त, फेरि सुरु गरौँ कस्तो भइरहेछ। यो मेरो मोबाइल आयो, यो सब्सक्राइब बटन आयो र यो चाहिँ तपाईको सब्सक्राइब मैले क्लिक गरेँ। अब यसपछि फेरि मैले अब अर्को मोबाइल जोड्नु पर्यो हैन। त्यो चाहिँ नोटिफिकेसनको लागि सबै एकचोटि नै गरिन्छ। तर अब हामीले यसलाई हल्का ब्याकग्राउन्ड हामीले यसलाई तान्दिनु पर्यो हैन, किनकि यति नै हुँदैन होला हैन, किनकि यसमा हामीले अझ एउटा जोड्नु परिरहेछ त्यही भएर। अब यहाँ चाहिँ अब हात हामीले हल्का यसलाई यहाँ क्लिक गरिदिनु भयो भने तपाईँले माथि जान्छ यो हैन। र यहाँबाट तपाईँको हात अब धेरै नै बाहिर गइरहेछ हैन। यसलाई चाहिँ हल्का यहाँ साइडमा राखेर जहाँसम्म हाम्रो सब्सक्राइबको अप्सन छ त्यहाँसम्म मात्रै राखौँ हैन। मेरो यस्तो भयो है। यहाँबाट सही गरिदियो। त्यसपछि तपाईँको मैले यहाँबाट चाहिँ मेरो यो भिडियो सकियो के अरे, चलाएँ एक्चुअली। यो आउने बेलामा एकदमै फास्ट आइरहेछ हैन। अब यहाँ चाहिँ मेरो टाइम चाहिँ मैले 1.5 राखिरहेको छु। मेरो मोबाइलको चाहिँ टाइम छ जुन, र हल्का पछाडि आट्लिम न, यसको टाइम पनि हेरौँ कति छ। ड्रप 0 यहाँ एकदमै तल रहेछ, त्यही भएर एकदमै स्पिडमा आइरहेछ हैन। हल्का मैले 1.5 मा राख्छु यसलाई। अब चाहिँ हेरौँ हल्का। मेरो स्क्रिन आयो, यसरी मोबाइल आयो, सब्सक्राइब आयो र यो लाइक बटन आयो हैन। तपाईँले यदि चाहनुहुन्छ भने सँगसँगै आओस्, यसलाई हल्का यताबाट तान्दिनु होला। अनि यहाँ यस्तो तपाईँले माथि स्क्रिन गर्नुभयो होला भने खालीमा के यस्तो तल गर्नुभयो भने यहाँ यसलाई हटाएपछि तपाईँ हेर्न सक्नुहुन्छ यहीँबाट पनि हामीले हल्का तलमाथि हेर्न सक्नुहुन्छ सजिलै। अब यसपछि मैले चाहिँ आफ्नो अर्को मोबाइल लिएर आउन गइरहेको छु यहाँदेखि हैन। यो सकियो। यसपछि यहाँबाट मैले मेरो आफ्नो अर्को मोबाइल लिएर आउन गइरहेको छु, जसमा चाहिँ हाम्रो नोटिफिकेसनको अप्सन आउँछ। यो मोबाइल है, यसमा चाहिँ नोटिफिकेसनको अप्सन छ, हेर्न सक्नुहुन्छ हैन। अब यसलाई पनि त्यही सेम हिसाबले हैन मैले यसलाई पपमा गरिरहेको छु, सरी फेडमा गरिरहेको छु, किनकि त्यो एउटा सकिएपछि फेडमै आओस्। र यहाँबाट टाइम चाहिँ कति टाइम पछि 1.5। त्यसपछि यहीँबाट ब्याक गयो, बिचमा चाहिँ केही पनि नहोस् हैन। लास्ट निस्किने बेला चाहिँ फेडमै निस्कियोस् हैन। हल्का 1.5 मै राखेको छु मैले टाइम। यो आइसकेपछि तपाईँको अब फेरि अब यसमा पनि अब हामीलाई यो आइसकेपछि फेरि अब हामीलाई यसमा चाहियो नोटिफिकेसनको बेल। त्यसको लागि मैले एउटा बेल डाउनलोड गरिसकेको छु मेरो यसमा। म तपाईँलाई देखाउन गइरहेको छु त्यो बेल पनि। बेलको यसमा देखाएन, पाखमा है त्यसो। मैले यहाँ बेलको एक्सन केमा हालेको छु, यहाँ छ मेरो बेल। मैले बेल पनि डाउनलोड गरेको छु हैन। अब यो बेल फेरि धेरै अगाडि गयो, यसलाई हल्का यहाँबाट यस्तै राख्नु पर्यो हैन। अनि यसपछि अब यो बेल पनि अब सुरुमा आउँदाखेरि कुन हिसाबले आओस् भन्ने हुन्छ। अनि यसलाई पपअप गरेपछि यस्तै राम्रो देखिन्छ हैन। अनि बिस्तारै आओस्, टाइम यहाँबाट सेट गर्ने। अनि त्यसपछि यो बिचमा चाहिँ केही तपाईँले चाहनुहुन्छ भने यस्तै केही गरोस्, यस्तै खालको केही दिन चाहनुहुन्छ भने डिजाइन हाल्दा हुन्छ हैन। के यस्तो गर्दा हुन्छ, यो राम्रो डिजाइन छ यसमा हैन। त्यसपछि लास्टमा चाहिँ कुन हिसाबले जाओस् भन्दाखेरि फेडमा है, फेड पनि 1.5 राखेँ मैले, ओके गरेँ। यसपछि म तपाईँको अब यहाँ हात हाल्न गइरहेको छु हैन, किनकि अब यति त भइसक्यो। अब हाम्रो हात चाहियो, त्यसको लागि फेरि म लेयरमा गएँ। एकछिन है, पहिला म यो यतिलाई चलाएर एकछिन हेरौँ कस्तो देखिन्छ यो लेयर। यतिमा चाहिँ अब हामीले यहाँ चल्यो हैन। हल्का चलेपछि म अब चाहिँ मेरो फेरि अर्को हात लिएर आइरहेको छु। यो मेरो हात आयो, यसले चाहिँ मेरो
बेललाई पनि प्रेस गर्नुपर्छ भन्ने हिसाबले मैले यहाँ राखेको छु हैन। र अब यसपछि तपाईले हेर्न सक्नुहुनेछ। यसलाई मैले अब कुन डिजाइन दिम भन्नुहुन्छ भने सेम त्यही अप्सन दिइरहेको छु। के भने स्लाइड अप अप्सन पनि राम्रो छ। यसलाई हल्का 1.5 मा हाल्दैछु मैले हैन। त्यसपछि अब यसलाई चाहिँ जाने चाहिँ कसरी भन्नुहुन्छ भने फेडबाट नै जाओस् हैन। अनि मैले बिचमा चाहिँ के पनि राखेन, तपाईले चाहिँ चाहनुहुन्छ भने राख्नु होला हैन। त्यसपछि अब मैले पुरैलाई प्ले गरेर तपाईलाई देखाउँछु। यो हाम्रो मोबाइल आयो, त्यसपछि सब्स्क्राइब बटन आयो अनि लाइक गर्नको लागि मैले भने। त्यसपछि अब फेरि अर्को मोबाइल आयो अनि त्यहाँ नोटिफिकेसन बेल आयो अनि मैले सब्स्क्राइब प्रेस गर्नलाई भने। अनि यहाँ चाहिँ अब हाम्रो हात चाहिँ केही पनि भने यसले बीचमा हल्का मैले यसमा फाउन्टेन अप्सन फ्लोटिङ अप्सन राखिदिन्छु हैन। फ्लोटिङले के हुन्छ, यसले चाहिँ यसले क्लिक गरोस् भन्ने जस्तै आउँछ है। हेर्नुस् फेरि त्यति मात्रै भागलाई बेल आयो, यस्तै यो तपाईको देखाइरहेछ हात है। त साथीहरु यति नै हो। यसपछि यो गरिसकेपछि तपाईले अब यहाँबाट जस्तै यति भाग चाहिदैन, यहाँ तपाईले सिलेक्ट गरेर अब यो लाइन चाहिँ काट्ने भनेको यहाँबाट हो। अब यो लाइन भन्दा यताको भाग हाम्रो वेस्टेज छ, त्यही भएर मैले यसलाई ट्रिम टु राइटमा सेकेन्ड अप्सनमा क्लिक गर्न गइरहेको छु। अनि मेरो यति भाग चाहिँ काटियो हैन। त्यसपछि राइटको मैले गर्दिएँ। अनि अब हाम्रो यही अप्सन छ। अब यसले नै अब तपाईलाई टाइमिङ घटाउन बढाउन छ भने यहीबाट नै यसलाई तलमाथि सारेर कि यता दायाँ बायाँतिर सारेर नै मिलाउन सक्नुहुनेछ आफ्नो सेटिङ। अनि यसरी नै अब हामीले आफ्नो इन्ट्रोहरु यताउति बनाउन एकदमै सजिलो हुन्छ हैन। आशा गर्छु मैले जुन तपाईलाई आज कसरी आफ्नो मोबाइलमा बेल नोटिफिकेसन कसरी बनाउने, सब्स्क्राइब बटन कसरी बनाउने भन्ने कुरा भन्न गइरहेको थिएँ, राम्ररी बुझ्नु भयो होला। यदि पनि तपाईलाई केही कमेन्ट छ भने यसमा मेरो कमेन्ट बक्समा लेख्नु होला र केही सल्लाह सुझाव छ भने पनि लेख्नु होला। म जाने कुरा तपाईलाई पक्कै पनि सिकाउने छु साथीहरु। यसपछि यो भिडियोलाई चाहिँ तपाईले सेभ गर्नु होला। यहाँ क्लिक गरेर यो हटाएपछि यो सेभको अप्सन छ, यहाँ शेयरको अप्सन हैन। यहाँ गएर तपाईले सेभ भिडियो टु ग्यालेरीमा क्लिक गर्नु होला। र त्यसपछि अब यहाँ साइज छ, कुन साइजमा तपाईले सेभ गर्ने। म चाहिँ यसलाई अब एसडी मा सेभ गर्न गइरहेको छु हैन, किनकि यो मिडियम साइज हो। यति भइसकेपछि तपाईको भिडियो सेभ हुन्छ। अनि त्यसपछि तपाईको भिडियो चाहिँ रेडी हुन्छ। यो चाहिँ तपाईले कुनै पनि आफ्नो इन्ट्रोको लागि कुनै पनि भिडियोमा यसलाई हाल्न सक्नुहुनेछ। र भिडियो मर्ज गर्ने आइडिया मैले तपाईलाई सुरुमै को भिडियोमा जुन डिओ स्क्रिन रेकर्डर थियो त्यहाँबाट हामीले मर्ज गर्न सकिन्छ भन्ने सिकाइरहेको थिएँ। र तपाईले यहाँबाट पनि भिडियोलाई मर्ज गर्न सक्नुहुनेछ। जसरी मानव तपाईले कुनै पनि भिडियो बनाउनु भयो र आफ्नो काइनमास्टर ओपन गर्नु भयो हैन। त्यसपछि यहाँ मैले यसलाई हटाउन गइरहेको छु, एमपीटी प्रोजेक्ट लिन्छु हैन, नयाँदेखि सुरु गर्नको लागि। अब मैले कुनै पनि एउटा भिडियो बनाएँ, मैले यहाँबाट लिएँ हैन। मैले मेरो भिडियो चाहिँ मैले एउटा मानव मैले एउटा मेरो यो भिडियो लिएँ है। अब यसपछि चाहिँ मेरो चाहिँ अहिले मैले भर्खर जुन तपाईहरुसँग मैले बनाएँ इन्ट्रो हैन, त्यो चाहिँ मैले अब यहाँ हाल्छु हैन। त्यसपछि अब यसमा पनि हल्का यहाँ डिजाइन दिन मिल्छ हैन, कसरी तपाईलाई देखाउँछु। माफी चाहन्छु साथीहरु, हल्का डिस्टर्ब भइरहेको थिएँ। अब यहाँ चाहिँ मैले आफ्नो भिडियो लिन गइरहेको छु हैन, जुन मैले भर्खर रेकर्ड गरेँ हैन। यो तपाईले स्क्रिनबाट हेरेर थाहा हुन्छ होला। अब यहाँ चाहिँ मैले यति गर्दै हैन। त्यसपछि अब हेर्नुस् यो भिडियो चल्यो हैन। यहाँ चाहिँ फेरि तपाईले हल्का यसमा फेरि डिजाइन पनि दिन सक्नुहुन्छ के। यसरी यो डिजाइन छ हैन, तपाईको यस्तो गरेपछि अब यसरी यो भिडियो चल्छ। यसमा तपाईले आफ्नो गीत पनि यहाँ छ हैन। अडियो यदि तपाईले बनाउने बेलामा चाहिँ कुनै पनि गीत पनि यहाँबाट आफ्नो दिन सक्नुहुनेछ। र यहाँ अरु पनि गीतको अप्सन छ, तपाईले रेकर्ड गर्न सक्नुहुनेछ। तपाईको मोबाइलमा सेभ भएको पनि तपाईले यहाँबाट सेट गर्न सक्नुहुनेछ है। हेर्नुस् कस्तो चल्छ, गीत पनि हालेछ भर्खर। यसपछि हामीले गीत हेर्नु गीत चल्दै त्यसरी यो भिडियो चल्छ। तपाईले आफ्नो केही बोलेर पनि तपाईले आफैले के बोलेर पनि यस भिडियोलाई सेभ गर्न सक्नुहुनेछ। र अरु तपाईले जुन पनि भिडियो बनाउनुहुन्छ त्यसलाई यसै गरी नै काइनमास्टरबाट पनि जोइन गर्न सक्नुहुनेछ कि भने तपाईले डिओ रेकर्डरबाट पनि जोइन गर्न सक्नुहुनेछ हैन। सेभ गर्ने तरिका त्यही नै हो साथीहरु।
आशा गर्छु तपाईले सबै मैले आज भन्न गइरहेको कुराहरू राम्ररी बुझ्नु भएको होला हैन। केही कुराको यदि तपाईमा प्रश्न चिन्ह छ भने बुझ्नु भएको छ भने सोध्नु होला साथीहरू। म अब तपाईसँग फेरि नयाँ भिडियो लिएर उपस्थित हुनेछु केही समयपछि कि केही टाइमपछि भनौं। तबसम्मको लागि बाइ बाइ साथीहरू।